नमस्ते। अहिले नेपालमा नागरिकता विधेयक धेरै चर्को विषय बनेको छ। जस्तो एमसीसी थियो, त्योभन्दा एउटा ठुलो बहसको विषय बनेर आएको छ। अब यहाँका सत्तामा बस्ने अपराधीहरूको तपाईको मनोदशा, मानसिकता, यिनको व्यवस्था, नीति हेर्नुभयो भने एमसीसीलाई जबरजस्ती कसैको कुरो नसुनिकन यिनले अनुमोदनको नाटक गरे। नागरिकता विधेयकलाई त्यही ढङ्गले अगाडि बनाउने एउटा सङ्कल्पमा यिनीहरू हिँडिरहेका छन्। यो यिनको व्यवस्था भयो। अब यो व्यवस्था कहाँबाट आएको छ भन्छ भने हामीले दुई तीनटा कुराहरू यसमा छिचोल्नुपर्छ। अब बुझ्न जरुरी छ सबै नेपालीहरूले। पहिलो कुरो, यिनीहरू नेपालमा साम्राज्यवादीहरूले जघन्य अपराधमा प्रयोग गरेका भाडाका अपराधी हुन्। यो हामीले नबिर्सौँ। त्यसकारणले उनीहरू जस्तो सुकै अपराध गर्न पनि विवश छन्। किन त्यो गरेन भने यिनी रहन्नन्। हामीले यो मजबुरी बुझौँ। जस्तो अहिले चाहिँ तपाईको जस्तो सत्ता गठबन्धन भन्छ, काङ्ग्रेस, माओवादी र माधव नेपाल ग्याङको। अब काङ्ग्रेस जन्मदैखेरि इन्डियाको निम्ति जन्मेको झुन्ड हो। यो हामीले यसको इतिहास नबिर्सौँ। यो इन्डियनहरूले अङ्ग्रेजहरूको विरुद्धमा आफ्नै देशमा सङ्गठित गरेका हुन् र यसले इन्डियाकै स्वतन्त्रताको निम्ति लडेको हो। र इन्डियाबाट अङ्ग्रेजहरू गइसकेपछि अनि नेपालमा स्थापित गर्नको निम्ति यिनीहरूले राणा विरुद्ध अलिकति परिजान गरेको जस्तो गरेर नेपालको सत्तामा ल्याए। अब काङ्ग्रेसको दिमाग कहिले पनि नेपाल भनेर चाहिँ तपाईको यतातिर छैन। ऊ जन्मजात चाहिँ तपाईको इन्डियन हो, ऊ जन्मजात देशद्रोही हो हैन। यो पृष्ठभूमि, उसको उत्पत्ति हामीले राम्रोसँग बुझ्नुपर्छ। अब त्यसमा पनि अहिले के भयो भन्छ भने अहिलेको सरकारको नेतृत्व गर्ने जो काङ्ग्रेसको तर्फका छ त्यो पेशेवर रूपमा सीएए को कर्मचारी तन्त्र जस्तो छ हैन। मैले अनुमान गरेको होइन, धेरै चीज बाहिर आइसकेको छ हैन। त्यो सीएए को कर्मचारी तन्त्र हो। रका कर्मचारी र सीएए का कर्मचारी भन्दा अर्को मान्छे काङ्ग्रेस नेतृत्वमा छैन। यिनीहरूले देशको निम्ति काम गर्ने प्रश्नै उठ्दैन। अब दुईटा चीज, अरु दुईटा तत्त्वको म कुरा गर्छु। माधव नेपाल मदन भण्डारी र जीवराज आशितको हत्या गरेर मतियार बनेर र ती घटनाहरूलाई बडो कुशलतापूर्वक दबाएर, छानबिन गर्नबाट दबाएर, पार्टीले बनाएको आयोगले दिएको रिपोर्ट समेत दबाएर एमालेलाई पुरै साम्राज्यवादीकरण गरेका पात्र हुन्, एनजिओकरण गरेका पात्र हुन्। एमालेबाट देशको पक्षमा कुनै काम हुन्छ भने कोही मूर्ख छ भने कल्पना गर्न सक्छ, होइन भने यो कल्पना नगरे हुन्छ। किन उनीहरूले कुनै राम्रो काम सोच्ने बित्तिकै उनीहरू चाहिँ फन्दामा पर्छन्। त्यो विधिले छोड्दैन, किन त्यो अपराधमा प्रयोग गरेको छ। अब तेस्रो पात्र छ प्रचण्ड बाबुरामको। यिनको विषयमा धेरै भन्नु पर्दैन। यिनी 10 वर्ष इन्डियामा बसे। 10 वर्षमा पनि 7.5 पौने 8 वर्ष यिनीहरूलाई बीजेपीको सरकारले पाल्यो। अटल बिहारी वाजपेयीको चाहिँ सरकार थियो। झन्डै 8 वर्ष, माओवादी युद्धकाल भनेको 8 वर्ष। बीचमा चाहिँ तपाईको इन्द्र कुमार गुजराल र एचडी देवगौडा थोरै महिनाको निम्ति आएका थिए, नत्र भने बीजेपीले पालेको हो। यहाँ केही शिखण्डीहरू छन् नि अहिले माओवादीको विरोध गर्ने नाममा बीजेपीका चाहिँ चाकरहरू। यिनले भने जस्तो यिनलाई प्रयोग गर्नबाट बीजेपी कतै पनि चुकेको छैन, आरएसएस कतै पनि चुकेको छैन। अब यिनी दुईटा अपराधीहरू 10 वर्ष उसको घरमा बसेर मस्तीसँग खाएर, उनीसँग मन्त्रणा गरेर, उनीसँग बैठक गरेर 17,000 नेपालीहरूको हत्या गर्ने एउटा कारण बने। त्यसको निम्ति प्रयोग गरिएका यिनीहरू कसाईहरू हुन्, जघन्य अपराधी हुन्, पेशेवर अपराधीहरू हुन्। यिनीहरू उत्पत्ति कालदेखि नेपाल विरोधी मिसनसँग जोडिएर आएका छन्। यिनले चाहेर पनि चुइक्क एक शब्द देशको पक्षमा बोल्न सक्ने अवस्था छैन। जुन दिन बोल्छन् त्यो दिन यिनको अन्त्य हुन्छ। त्यो पाल्ने साम्राज्यवादले यिनलाई बाँच्न दिँदैन। त्यसकारणले बाँच्ने घिनलाग्दो स्वार्थको निम्ति, घृणित स्वार्थको निम्ति हैन, दुई कलो खाने र एकमुठी सास फेर्ने नीच स्वार्थको निम्ति यी अपराधीहरूले हदैसम्मको अपराध गर्दै आएका छन्। र अहिले नागरिकता त्यही हो। किन यो 12 बुँदेमा यी अपराधीहरूलाई सत्तामा ल्याइदिने जो कमिटमेन्ट हो विदेशीहरूको, त्यसबापत यिनले दिने उपहार त्यस बेलाको प्रतिबद्धता हो यो, जो 63 सालपछि बाहिर आयो। त्योभन्दा अगाडि लुकाइयो केही समय, केही महिना। अब यिनीहरूबाट नागरिकता ऐन चाहिँ रोकिन्छ कि पुनर्विचार हुन्छ कि? मलाई लाग्छ हाम्रो दुर्भाग्य एउटा हाम्रो साह्रै निम्छरोपन, हाम्रो चेतना स्तर, हाम्रा सानातिना स्वार्थले गर्दाखेरि हामी जसरी दिग्भ्रमित भएका छौँ, शिकार भएका छौँ,
यसको चिजले यस्ता मान्छेहरूबाट आशा गर्ने, यिनका पछि लाग्ने एउटा मानसिक रोग नेपालीहरूमा देखिन्छ। त्यो मानसिक रोगै हो। हामी अब स्पष्ट रूपमा भन्नुपर्छ, यिनका पछि लाग्ने मानसिक रोगीहरू हुन् हैन। एउटा मानसिक रोगीहरूको तबका हो र मानसिक रोगी भनेको अपराधी हो। हामीले यो बुझ्नुपर्छ। किन मानसिक रोगीले जे पनि अपराध गरिदिन्छ। जस्तो माओवादीको जत्था त्यही हो हैन, त्यो अपराधीहरूकै जत्था हो। त्यसलाई नबुझेको भन्नु हुँदैन। त अर्को के छ भने अचेत छ, बुझ्दैन, चेतना नभावनाले सानातिना स्वार्थको 2 पैसा जागिर अथवा केही भन्छन् भोलि काम पर यताउतिको निम्ति पछि लागेको छ। त्यति मात्रै हो। तर यिनीहरूबाट चाहिँ आश केही पनि छैन। मैले भने यिनीहरूले यो मात्रै होइन, त्यो मात्रै होइन, अहिले सँगसँगै 2-3 कुरा छन्। हामीले यो नागरिकता ऐनसँग जोडेर यो कुरा हेरौँ। जस्तो यति बेला यही बेला जुन बेला चाहिँ तपाईको इन्डिया र अमेरिकाको चीनका विरुद्धमा चीनको सिमानाको नजिक उत्तराखण्डमा संयुक्त सैन्य अभ्यास हुँदैछ र यति बेला चीनका विरुद्धमा ताइवान क्षेत्रमा अमेरिकाको नेतृत्वमा नेटोका देशहरू, जापान सहित इन्डिया सहितका देशहरूले चीनलाई चाहिँ धमास देखाउने नाममा एउटा ठुलो, इतिहासकै सबभन्दा ठुलो संयुक्त सैन्य अभ्यास गर्दैछन्। अब यस्तो बेला जुन बेला अहिले नेपालभित्र नागरिकता विधेयक मात्रै होइन कि अरू केही चिजहरू अगाडि बढेका छन्। जस्तो यो बेला चाहिँ त्यहाँको प्रधान सेनापतिको भ्रमण हुँदैछ। एउटा दबाब दिने हिसाबले प्रधान सेनापतिको भ्रमण हुँदैछ मानार्थ पदवी लिने नाममा हैन। नाम त उसको कार्यकालभित्र चाहिँ जहिलेले पनि हुन्थ्यो, तर समय नै यो किन छान्यो उसले, मैले हेरेको त्यो हो। त अहिले चाहिँ तपाईको 2-3टा खेल हामीले हेरौँ। पहिलो कुरो, केही वर्षदेखि नेपालमा हिन्दुत्वको नाममा, हिन्दू धर्मको नाममा नेपालीहरूलाई गुमराहमा पारेर इन्डियन अथवा आरएसएस बीजेपीको उपनिवेश बनाउने र नेपालको धर्म, संस्कृति र सभ्यता मार्ने योजनामा सक्रिय रूपमा केही अपराधीहरूले काम गरिरहेका छन् र त्यो मिसन अन्तर्गत जस्तो आरएसएसका संस्थापकहरू के अरे चाहिँ हेडगेवार, गोलवारकर लगायत सावरकर हैन, जो आरएसएसको चाहिँ तपाईको विचारधाराका चाहिँ शिक्षक हुन्, सावरकरलाई स्थापित गर्नको निम्ति जीव ज्यान लगाएर केही वर्षदेखि यहाँ लागिरहेका छन् र हिन्दूको नाममा अब हाम्रो संस्कृति मान्ने जो तबका छ अथवा हाम्रो सभ्यताको निम्ति जो लड्ने पात्रहरू छन् देशको, यसलाई सिद्ध्याउने विषयमा उनीहरू लागिरहेको छ। जस्तो हामीसँग के अरे फाल्गुनन्दको चाहिँ योगदान छ, स्वामी प्रपन्नाजीको योगदान, प्रपन्नाचार्यको योगदान छ, नरहरिनाथको योगदान छ, अहिले पनि आत्मानन्द लिङ्गदेल हुनुहुन्छ किराँत धर्मगुरु, अनि यतातिर चाहिँ जस्तो गुरु गोरखनाथको कुराहरू हामी गर्छौँ। त हाम्रो आफ्नो एउटा सभ्यता छ, देशको एउटा सभ्यता, किराँत सभ्यता, बौद्ध सभ्यता, यता बौद्ध गुरुहरू छन्, बौद्ध भिक्षुहरू छन्। यिनी सबैलाई जस्तो चाहिँ पश्चिमाहरू आएपछि हाम्रो उपचार पद्धतिलाई के गरे भन्छ भने एलोपेथीलाई लाद्नको निम्ति प्रशासनमा कस्तो व्यवस्था गरायो भन्छ भने आयुर्वेद जडीबुटीहरूको डाक्टरलाई त्यो कर्मचारीको श्रेणीमा धेरै तल राखिदियो हैन। जस्तो वैद्य भनेका त त्यो बेलाका डाक्टर हुन् हैन, अहिले पो डाक्टर पढ्न थाले, पहिले त थिएन। यहाँको नासु के अरे यहाँको अहेबलाई चाहिँ नासुको दर्जा दिए, तर त्यो डाक्टर सर काम गर्दै आएको त्यो वैद्यलाई चाहिँ तपाईको खरदार बनाइदिए प्रशासनिक तहमा र मान्छेको आँखामा गिराइदिए। यो आयुर्वेद भने त के भन्ने, जो खरदार पो रहेछ। त्यो मनोवैज्ञानिक ट्रिटमेन्ट थियो उनीहरूको। आयुर्वेदलाई दबाउनुको निम्ति, प्राकृतिक चिकित्सालाई दबाउनुको निम्ति एलोपेथीका माफियाहरू पैसा खाएर त्यस्तो प्रशासनिक एउटा र्याङ्किङ यिनीहरूले बनाए र अहिले आरएसएसले खेलेको त्यही हो। जस्तो हेडगेवार र चाहिँ गोलवारकरलाई स्थापित गरेपछि त नरहरिनाथले सुन्ने त्यही प्रभाव गर्दै गयो भने, अनि गुरु गोरखनाथले सुन्ने, अनि चाहिँ मैले भने फाल्गुनन्दले सुन्ने अथवा आत्मानन्द लिङ्गदेलले सुन्ने, बौद्ध भिक्षुहरूको कुरा कसले सुन्ने र यिनलाई हिजो आयुर्वेद क्षेत्रलाई जस्तो गरायो नि, यिनी तपशिलका जस्तो अहिले पनि यहाँको भ्रष्ट स्वास्थ्य नीतिले के भन्छ, वैकल्पिक चिकित्सा पद्धति आयुर्वेदलाई, एलोपेथी चाहिँ मूल चिकित्सा पद्धति, इनको कानुन अनुसार आयुर्वेद चाहिँ वैकल्पिक चिकित्सा पद्धति। जब आयुर्वेदको इतिहास चाहिँ 10,000 वर्ष पुरानो छ, प्रमाणिक चाहिँ औषधि विज्ञान हो, यो यिनको एलोपेथी चाहिँ उदाएको 200 वर्ष भएको छैन, त्यो मूल चिकित्सा पद्धति अनि यो वैकल्पिक भने जस्तो। अब यहाँ चाहिँ हिन्दुत्वको नाममा एक थरी एजेन्टहरू, आरएसएसका एजेन्टहरूले हेडगेवार र गोलवारकरलाई अथवा इन्डियाको वैष्णव पन्थलाई
हैन, जो इन्डियाको चाहिँ हिन्दुत्वको मूल हाँगो हो अथवा धुरी हो, वैष्णव पन्थलाई मूल धर्म बनाएर अब हाम्रो धर्म र संस्कृति र यसको निम्ति काम गर्दै आएका मान्छेहरूलाई तपसिलका साक्षी बनाएर चाहिँ प्रस्तुत गर्ने कोसिस गरिरहेका छन्। एउटा यहाँ अब केही समयदेखि दोस्रो अर्को प्रयास, यति बेला तपाईँ हामीले सुनिरहेका छौँ, यति बेला इन्डियाको चाहिँ इन्डिया र नेपालले जो विदेश नीति हुन्छ नि त्यो हेर्ने दृष्टिकोणलाई सकेसम्म समान बनाउने भनेर यहाँ चाहिँ कुनै कार्यक्रमको आयोजना गरिँदैछ। माने नेपालको विदेश नीति चाहिँ नेपालले चाहिँ इन्डियाको आँखाबाट अथवा इन्डियाको नीतिअनुसार हेर्नुपर्ने दिशामा पुर्याउनुको निम्ति त्यो गृहकार्य सुरु भएको छ। यो गृहकार्य अहिले सुरु भए पनि यसको थालनी म भन्छु सन् 2016 8 वर्ष अगाडि पुष्पकमल दाहाल यही अपराधी इन्डियामा गएको बेला मोदीसँग एउटा संयुक्त स्टेटमेन्ट वक्तव्य आएको छ। त्यसको 11औं बुँदा अहिले पनि पढ्नुहोस्। त्यहाँ के भनेको छ भन्छ भने महत्त्वपूर्ण अन्तर्राष्ट्रिय घटनाहरूमा इन्डिया र नेपालको दृष्टिकोणलाई साझा बनाउने कोसिस गर्ने भन्ने कुरा त्यहाँ उल्लेख गरिएको छ। माने इन्डियाले संसारलाई जसरी हेर्छ नेपालले पनि त्यसै गरी हेर्नुपर्ने एउटा दृष्टिकोण बनाउन कोसिस, त्यसको निम्ति सहकार्य गर्ने भन्ने कुरा 6 वर्ष अगाडि 16 भनेपछि 6 वर्ष अगाडिको प्रचण्डको इन्डिया भ्रमणको बेला मोदीसँग जारी गरेको संयुक्त विज्ञप्तिको 11औं बुँदामा छ। त्यसलाई उनीहरू अहिले कार्यान्वयन गरिरहेका छन्, अब सुरु गरेका छन्। विदेश नीति पनि चाहिँ इन्डियाले कन्ट्रोल गर्ने, उनको अनुसार बनाउनु पर्ने त्यो गृहकार्य पनि सुरु भयो। अब सुरक्षा नीति त उनले पहिलेदेखि हुनुपर्छ भनिरहेछन्। अब सुरक्षा यति बेलै के एउटा चाहिँ खतरनाक कुरो चाहिँ बाहिर सार्वजनिक आएको छ। इन्डियाले अहिले अग्निपथ भनेर आफ्नो जो सैन्य अभियान चाहिँ खोलिरहेको छ, त्यो सैन्य भर्तीको अभियानमा इन्डियामा भएको गोर्खा पल्टनबाट केही मान्छे छानेर र नेपालभित्र केही भर्ती गरेर नयाँ इन्डियाको नियमित सेनाभित्र हाल्ने भनेर उसले निर्णय गरिसकेको छ। भनेपछि अहिलेसम्म गोर्खा रेजिमेन्ट त भाडाको सैनिक हो, मर्सिनरी भन्छ हैन, त्यो पैसाको निम्ति भाडामा प्रयोग भएको सेना हो, संसारले मानेको त्यही हो, यथार्थ पनि त्यही हो हैन। तर अब इन्डियाको नियमित आर्मीमा राख्ने नेपालीहरूलाई यहीँबाट भर्ती गरेर त्यो निर्णय गरे। यहाँ यिनीहरू बोलिरहेका छैनन् किन यहाँभित्र सहमति भएको छ। मैले भने नि शेरबहादुर देउवा जस्ता अपराधी, माधव नेपाल जस्तो हत्यारो र प्रचण्ड बाबुराम जस्ता चाहिँ पेशेवर हत्याराहरू, उनीहरू जुन मिसनमा यहाँसम्म ल्याइए त्यो मिसनबाट यिनीहरू अलग हुन सक्ने स्थिति छैन। यिनले नेपालभित्र इन्डियन आर्मीमा राख्ने भर्तीलाई अनुमति दिएर वा गोर्खा रेजिमेन्ट भएका नेपालीहरूलाई इन्डियन नियमित आर्मीमा राख्ने चाहिँ अनुमति दिएर यिनले नेपालको सुरक्षा नीतिले इन्डियाले हेर्नुपर्छ भन्ने ठाउँमा पुर्याइरहेका छन्। त्यो भनेको जस्तो नेपालले भर्ती गरेर इन्डियन आर्मीमा राख्न थालेपछि हैन, त्यो भाडाको मर्सिनरी मात्रै भएन, अब नेपाली नै विधिवत रूपमा औपचारिक रूपमा सूचना जारी गरेर सरकारको तर्फबाट भर्ती खोलेर यहीबाट भर्ती लिन सुरु गरिएपछि नेपाल त छुट्टै देश त भएन हैन। भने सुरक्षाको कोणबाट पनि नेपाललाई इन्डिया हो भन्ने मनोविज्ञान बनाउने, धार्मिक कोणबाट पनि नेपाललाई इन्डिया अथवा चाहिँ आरएसएसको हिन्दुत्व चाहिँ बोकेको देश हो बन्न बनाउने, विदेश नीतिको मामिलामा पनि नेपाललाई चाहिँ तपाईँको इन्डिया हो भन्ने बनाउने। र उनीहरूले यो सबै गृहकार्य कहाँ लगिरहेछन् भन्छ भने अखण्ड भारतको मनोविज्ञानतिर उनले लग्न खोजिरहेका छन्। यति भएपछि अब बिस्तारै मान्छेलाई के पर्छ, प्रतिरोध नभएपछि के पर्छ भन्छ भने सेनामा पनि भर्ती भएको छ नेपाली, विदेश नीति पनि इन्डियाले जे भन्छ त्यही भन्छ हैन। अनि चाहिँ भोलि अब प्रशासन त सबै उनले नै चलाइरहेछन्, सबै उनले नियुक्ति गर्ने हुन् सधैँभरि। सबै यो भयो भने नेपालको मनोविज्ञान बिस्तारै के भन्छ भने नेपाल त इन्डिया हो, मनोविज्ञानै त्यही भन्छ। त्यो मनोविज्ञान बनाएर उनले जो अखण्ड भारत भन्ने एउटा घिनलाग्दो दुस्साहसपूर्ण सपना छ नि इन्डियनको, जस्तो अफगानिस्तानदेखि बर्मासम्म, हिमालयदेखि श्रीलङ्कासम्म सबै चाहिँ हिजोको भारत हो भन्ने जो यिनको कथा छ त्यहाँ जानुपर्छ भन्ने चाहिँ यिनले अभियान चलाइरहेछन् आरएसएस वालाहरू। त्यो चिजमा लैजानुको निम्ति यी अपराधीहरूलाई उनीहरूले प्रयोग गरिरहेका छन् र यी अभियानसँग जोडेर आएको मुद्दा हो नागरिकता विधेयक। हामी यसमा स्पष्ट हुनुपर्छ, किन यो अहिलेको होइन, किन हिजोको परिवेश फरक थियो होला, उठेको परिवेश सन्दर्भ फरक थियो होला। जस्तो यो मुद्दा त इन्डियनहरूले यहाँ दलालहरूलाई
जस्तो चाहिँ धम्काएर दबाब दिएर इन्डियनहरूलाई नागरिकता दिलाउन थालेको त 9 सालदेखि हो, मातृका कोइरालाको पालादेखि। त्यो बेला नै मातृका, अब काङ्ग्रेस त उनीहरूले सत्तामा ल्याइदिएको थियो, उनकै निम्ति बनाएको पार्टी थियो। अब मातृका कोइरालाले 2007 साल यता नेपालमा बसेका सबै भारतीयहरूलाई यहाँका नेपालका आदिवासीको नाताले नेपाली नागरिकता दिने वंशजको भने त उही बेला निर्णय गरेको हो मातृकाले। अब त्यो मुद्दा त्यो बेलादेखि जारी छ र नेपालमा यस्तो माहौल बनाउन खोजिँदैछ कि मानव नेपालको तराई नागरिकताको समस्याबाट कहिले पनि मुक्त नहुने ठाउँ हो हैन। त्यहाँ बर्सिरहेको छ नागरिकता समस्या, बर्सिरहेको छ हैन। देशको कुनै पनि ठाउँमा नागरिकता समस्या यस्तो विस्फोटक हुँदैन हैन। नागरिकता नभएका फाटफुट मान्छे त हिमालमा पनि होलान्, पहाडमा पनि होलान्, अथवा तराईमा बस्ने पहाडी पनि होलान्। तपाईँ अनुहार हेर्नुहोस्, नागरिकताको समस्या भनेर देखाउने मान्छे सारा इन्डियन उत्पत्तिको मान्छेभन्दा अर्को मान्छे छैन। त उनको मात्रै नागरिकता समस्या कहाँबाट आइरहेछ? यो इन्डियन रणनीतिबाट आइरहेछ। र त्यसैले मैले भन्छु, आफूलाई इन्डियन उत्पत्ति ठान्ने जो चाहिँ तलको मान्छे छन् नि, यसलाई नेपाली ठान्ने भुल गर्यो भने देश चाहिँ तपाईँको श्रीलङ्का बन्छ। श्रीलङ्का त चीनले जोगाइदियो तामिलहरूलाई चाहिँ दमन गरेर। नेपाल चाहिँ तपाईँको टुक्रिनबाट जोगिनु हो कि होइन म भन्न सक्दैन। त्यसकारणले नागरिकता ऐन इन्डियाको कोणबाट नेपालमा इन्डियाको जनसङ्ख्या बढाएर वैधानिक रूपै नेपाल कब्जा गर्ने जो फिजीमा प्रयोग गरे नि उनीहरू त्यहाँ छन्। महेन्द्र चौधरीलाई जिताएर झन्नै इन्डियामा मिलाउने घोषणा गर्ने दिशामा गएपछि सेनाले कुरेर फिजी जोगाइराखेछ हैन। त्यो ठाउँमा नेपाललाई पुर्याउने हामी कहाँ 72 सालमा नाकाबन्दी लगाउँदाखेरि संविधान जारी गर्दा नाकाबन्दीको एउटा मुख्य मुद्दा नै के हो भन्छ भने इन्डियनहरूले भने अनुसारको नागरिकता प्रावधान संविधानमा तिमीले राख्नुपर्छ, नत्र भने हुँदैन मान्दैनौ भनेर अब त्यसैको दबावको निम्ति उनीहरूले चाहिँ नाकाबन्दी लगाउने एउटा फ्याक्टर थियो। त्यो प्रेसर दिनुको निम्ति नाकाबन्दी लगाए। भुइँचालो आएको लगत्तै। र त्यसै बेला इन्डियाको विदेश मन्त्री सुषमा स्वराजले भनेकी थिइन् नेपालमा 1 करोड भारतीयहरू छन् र उनको सुरक्षा हाम्रो चिन्ताको विषय हो। उनीहरूले नेपालमा 1 करोड आफ्ना मान्छे छन् भनेर उनले घोषित रूपमै मन्त्रीले बोलिरहेछ र त्यो यथार्थ हो हैन। सूर्यबहादुरको पालादेखि विशेष गरिकन ठुलो सङ्ख्यामा सूर्यबहादुरको पालादेखि हैन 63 सालपछि जसरी इन्डियनहरूलाई एकदम ओपनली बिना मापदण्ड बिना चाहिँ आधार जसरी नागरिकताको बाटो खोल्यो नि, त्यसले नेपालमा झन्डै 1 करोड इन्डियनहरूको सङ्ख्या पुर्याइरहेछ। र यो अहिलेको नागरिकता विधेयक मात्र हैन, ऐन त संविधानमै छ जन्मको आधारको भनेर। त्यही चाहिँ कानुन चाहिँ यो लडेर चाहिँ रद्द गर्न सकेन ती नागरिकता भने 10 वर्षपछि नेपालमा नेपालीहरूको सङ्ख्या 33% भन्दा बढी हुँदैन। 33%। जस्तो यिनले 63 सालमा नागरिकता ऐन बनाउँदाखेरि यिनले के भनेको थियो त्यो बेला, एक पटकका लागि यही भाषा प्रयोग गरेका छन्, एक पटकका लागि जन्मको आधारमा नागरिकता ऐन बनाउने, 46 साल अगाडि जन्मेका सबैलाई नागरिकता दिने, त्यसपछि यो मुद्दा टुङ्ग्यो हैन। तर अहिले के सुन्दैछौँ हामी, नागरिकता नभएका इन्डियामा 8 लाख छन् रे। 63 सालपछि यत्रो इन्डियालाई नागरिकता दिएर नागरिकता नपाएका तराईमा चाहिँ 8 लाख मान्छे छन् रे। ल यही रेसियोबाट तपाईँको अनुमान गर्नुहोस्, वर्षै पछि 8 लाख बस्यो भने कहाँ जान्छ? 10 वर्षपछि 80 लाख हुन्छ। यो मेरो थोरै सानो आँकडा हो। 1 करोड पुग्छ, 80 लाख पुग्छ भनेपछि 10 वर्षपछि त अटोमेटिकली तपाईँको नेपाल त सिद्धिसक्यो, गइसक्यो हैन। अखण्ड भारतको निम्ति इन्डिया लड्नै पर्दैन यहाँ। अनि तपाईँ के गर्नुहुन्छ हैन? जस्तो प्यालेस्टाइनमा चाहिँ मुस्लिमहरूले फिलिस्तिनहरूले भोगिरहेको छैन आज। दोस्रो विश्वयुद्धपछि अमेरिकन र ब्रिटिसहरूले संसारभरि भएका सबै यहुदी खेरेर लगेर चाहिँ इजरायल देश बनाइदिए हैन। थोरै सङ्ख्यामा भएका यहुदीहरूलाई अहिले चाहिँ 72-75 लाखको सङ्ख्यामा यहुदीहरू छन्। अब के गर्नुहुन्छ? कसरी चाहिँ फिलिस्तिन ल्याउँछ? फिलिस्तिन कहिले पनि आउँदैन। अब फिलिस्तिन भने देश सिद्धियो। उनीहरूले त्यो ठाउँमा नेपालमा पुर्याउनु खोजिरहेछन्। मान्छे आएर नागरिकता लिइसक्यो भने त उसँग त लड्नुको विकल्प हुँदैन। अब उसको नै जनसङ्ख्या बढी भए पनि लड्नुहुन्छ कसरी तपाईँ? यो ठाउँमा यो अपराधी हत्याराहरूको जमात शेरबहादुर, माधव नेपाल, प्रचण्ड बाबुराम, यो हत्याराहरूको जमात देशको गर्दन रेट्ने मिसनमा लागेको छ। हामीले बुझ्ने यति हो। र त्यो यो कहाँ गर्दैछ भन्छ भने
यो नेपाललाई चाहिँ बिना हस्तक्षेप, इन्डियाको हस्तक्षेप बिना अखण्ड भारतको हिस्सा भन्ने ठाउँमा पुर्याउन खोजिरहेको छ। त्यसको निम्ति यिनले संयुक्त वक्तव्यदेखि लिएर आन्तरिक रूपमा गर्ने सबै कमिट पनि गरिरहेका छन्। एउटा पाटो हामीले बुझ्नु पर्यो। त्यसकारणले गर्दाखेरि मेरो यहाँहरूलाई अनुरोध के हो भन्छ भने सबै नेपालीहरूलाई एउटा बुझाउनु पर्यो, हामी सबै लागेर भन्नु पर्यो, यी हत्याराहरू जब देशै मार्ने हिसाबमा यिनीहरू आए, देश मार्ने मात्र होइन, यिनले त केसम्म गरे भन्छ भने 63 सालपछि जन्मको आधारमा नागरिकता लिएका इन्डियनहरूका सन्तान अब वंशजका नागरिक हुने रे। भनेपछि नेपाली र हिजो चाहिँ इन्डियाबाट आएर नागरिकता लिएका मान्छेको बिचको अन्तर अब मेटाइदिने इन्डिया त्यो षड्यन्त्रमा लाग्यो र संविधानमा हालिसक्यो। त्यो कुरा संविधानमा त हालिसकेको छ, अहिले त कानुन मात्रै बन्ने हो। भनेपछि तपाईँको इन्डियन र यहाँको मान्छेको बिचमा अब अन्तर नहुने भयो, छुट्याउन नसकिने भयो नागरिकता हेरिकन। उनी त्यो ठाउँमा देशलाई पुर्याउँदैछन् ताकि भोलिको नेपालीले विदेशी र नेपाली भनी चिन्न नसकोस्, हैन? उनले त्यो विधेयक लगेका छन् अहिले, हैन? विधेयकमा त्यो पनि मुद्दा छ। अर्को तपाईँ अनुवाद गर्नु, सिमाना खुला छ र इन्डियाबाट नेपाल आउने मान्छेहरूको रेकर्ड राख्ने चलन पनि छैन यहाँ, हैन? जस्तो 63 सालपछि जो जन्मको आधारमा नागरिकता दिए त्यो जन्मेको कुनै प्रमाण छैन, प्रमाण खोजिएन, किन नेपालमा जन्मेकै होइन। कसरी दियो त्यो बेला जन्मको नागरिकता भन्छ भने काङ्ग्रेस, एमाले र माओवादी र पछि केही मधेसी जनअधिकार फोरम थियो, केही मान्छे मिसे र 4-5 दलका चाहिँ त्यहाँ झुन्ड बनाए, सद्भावना लगायत। अनि उनीहरूले सिफारिस गरेका मान्छेहरूलाई जन्मको आधारको नागरिकता ऐन दिने त्यो दलीय सहमति छ। नागरिकता ऐन त्यो आधारमा दिएछ तपाईँको नेपाली नागरिकता, दलहरूको सिफारिसको आधारमा, यहाँ जन्मेको प्रमाणको आधारमा होइन, हैन? निर्णय त्यही छ, त्यो बेलाको दलीय निर्णय हेर्नुहोस्। अनि त्यो सिफारिस कसरी गरिएको छ? यिनी अपराधीहरूको चाहिँ तपाईँको बैठकमा कोटा बाँडेर कुन दलले कतिजनालाई सिफारिस गर्ने, जस्तो एउटा गाविसभित्र, एउटा वडाभित्र कुन दलले कति कोटा सिफारिस गर्ने, अनि चाहिँ पैसा खाँदै त्यो कोटामा व्यक्ति सिफारिस गर्दै सारा इन्डियनहरूले नागरिकता दिएका छन्। उनीहरूले त्यो बेला जन्मको आधारको नागरिकता ऐन दिने इन्डियनहरू, दिने जति मान्छे छन्, कसैसँग नेपालमा जन्मेको जन्म दर्ताको प्रमाणपत्र पनि मागिएको छैन, एकजनासँग पनि। किन? त्यो त अर्काले दिनु थियो, जन्मको दर्ताको मागेपछि त हुँदैन त्यो प्रमाण। भने लाखौँ नेपालीहरूलाई त्यो बेला मात्रै 63 देखि 65 को बिचमा मात्रै इन्डियनहरूले झन्डै 40 लाख इन्डियनहरूलाई नागरिकता दिलाएका छन्। तिनीमध्ये धेरै नेपालमा आएकै छैनन्। उनीहरू परेको बेला नागरिकता देखाएर आउने हो, उनलाई जुन बेला काम गर्छ नेपालले सिध्याउन, त्यो परेको बेला उनीहरू चाहिँ नागरिकता लिएर आउने हो। उनका सन्तानले लिन्छन्, लिइरहेछन्, रोकटोक केही पनि भएन, बाउले लिइसकेका छ, सन्तानले पनि लिन्छ। उनीहरू इन्डियै छन्, इन्डियै बस्छन् र नेपाललाई सिध्याउने मिसन सुरु भयो भने उनीहरू त्यो नागरिकता कार्ड लिएर नेपालभित्र पस्ने हुन्। माने खुला सिमाना छ, इन्डियनहरू आएको रेकर्ड राख्ने चलन छैन, हैन? अनि चाहिँ जन्मको आधारको नागरिकता ऐन बनाछ। इन्डियाबाट बच्चा पाउन 10 महिना भयो भने त्यो प्रसुत हुने बेला इन्डियाले जम्मै आइमाई चाहिँ तराईका अस्पतालमा काठमाडौँसम्म पठाछ र उसले बच्चा जन्माउँछ, नेपालको अस्पतालमा जन्म दर्ता गराउँछ, इन्डिया जान्छ। त्यसको सन्तान 16 वर्षपछि नागरिकता माग्न आउँछ यहाँ, खुला सिमानाको अगाडि। यस्तो अत्याचार अपराधीहरूको भनेपछि यिनीहरू एउटा अपराधको मिसनमा जोडिएका छन्। मेरो भाषा तपाईँ मान्नुहुन्छ, स्वीकार्नुहुन्छ भने यी देशमाथि चाहिँ तरबारको रूपमा सोझ्याएका यी हत्याराहरूलाई जबसम्म हामी टुक्रा टुक्रा पार्दैनौँ, यिनको हत्या गर्दैनौँ, यिनलाई निमिट्यान्न पार्दैनौँ, त्यो बेलासम्म देश बस्ने र देश सुरक्षित हुने हामीले कल्पनै गर्नु हुँदैन। यिनी पेशेवर अपराधी, पेशेवर द्रोही, देशद्रोही र पेशेवर कसाईहरू हुन्। त्यसकारणले यिनीहरूको यो मिसन हामीले नेपालीले बुझ्न र बुझाउन जरुरी छ। अब त्यसमा चाहिँ तपाईँको मैले अर्को दुईटा कुरा जोड्छु। अब यो परिवेश अहिलेको अवस्थामा अझ डेन्जर, खतरनाक किन भयो नेपालमा हुन्छ भने, जस्तो अहिले यो पश्चिमा सङ्घको लडाइँमा मान्छेका आफ्ना पुराना पहिलेका चाहिँ भावनाहरू जागृत भएका छन् आफ्नो सन्दर्भमा। जस्तो रुसमा चाहिँ ग्रेटर रसियाको सोच चाहिँ धेरै अगाडि आएको छ, अथवा रसियन साम्राज्यको जो भूगोल थियो नि हिजो, त्यो भूगोल हामीले फर्काउनु पर्छ भन्ने जबरजस्त मत चाहिँ रुसमा बढेको छ। जस्तो टर्कीको पनि ओटोमन साम्राज्यको कुरो चाहिँ बारम्बार आइरहेछ, बहस छ त्यहाँ। माने टर्की एउटा ठुलो साम्राज्य थियो, ओटोमन साम्राज्यका नाममा एउटा इस्लाम साम्राज्य थियो। अब जस्तो ग्रिस लगायतका देशहरू पनि त्यो ओटोमन साम्राज्यका अङ्गहरू थिए। अब त्यो चाहिँ त्यहाँ फर्किनुपर्छ भनेर
तुर्कहरूमा पनि त्यो महत्त्वाकांक्षा जागिरहेको छ हैन। मैले भने नि यस्तै हिजोका जो साम्राज्य कोही जायज कोही नाजायज थिए, कोही उपनिवेशका रूपमा थिए, कोही वास्तवमै थिए पनि। जस्तो ग्रेटर रसिया भनेको रसिया नै प्राचीन कालदेखि झनै 15औं-16औं शताब्दीदेखि ग्रेटर रसिया थियो। त्यो बीचमा चाहिँ टुक्रियो, विभिन्न कारणले टुक्रियो, विशेष गरेर सोभियत सङ्घ जो थियो नि त्यो वास्तवमै हिजोको ग्रेटर रसिया नै हो। तपाईँ नक्सा हेर्नुभयो भने सोभियत सङ्घ जो विघटन भयो त्यो हिजोको इतिहासको ग्रेटर रसिया नै हो। त कतिपय नाजायज छन्, कतिपय नाजायज छन्। जस्तो इन्डियनहरूमा पनि त्यो जस्तो रुसीहरूको, तुर्कहरूको अथवा अरूको त्यो मानसिकता देखेर रुसीहरूमा पनि के अरे इन्डियनहरूमा पनि त्यो महत्त्वाकांक्षा पलाउँदै गएको देख्छु, जो उनले अखण्ड भारत बनिरहेका छन् हैन। तर उनले भनेअनुसार भारतको नक्सा इतिहासमा कहिले पनि त्यो थिएन, वास्तविकता त्यो हो। इन्डियाको इतिहास हेर्नुभयो भने अहिले पनि इतिहास पढ्नुहोस्, हामीले अध्ययन पनि गर्नुपर्छ। अब इन्डियाको सबभन्दा ठुलो साम्राज्य भनेको चन्द्रगुप्त मौर्य हुँदै अशोकसम्म आउँदाखेरिको साम्राज्य हो। सम्राट अशोकसम्म आउँदाखेरिको साम्राज्य हो हैन। यिनी बाजेनाती हुन् चन्द्रगुप्त, त्यसपछि अशोक, अब यिनीहरू सायद बाजेनाती पर्छन्। अब यो अवधिको साम्राज्य नै इन्डियाको सबभन्दा ठुलो साम्राज्य हो। त्यो कहाँ थियो भन्छ भने कर्नाटक, तमिलनाडु, गोवा, दक्षिण भारत छोडिकन उत्तर पूर्वी भारत छोडिकन जो 7 राज्य छन् नि अहिले, के अरे चाहिँ तपाईँको अरुणाचल, अब मिजोरम, मणिपुर, आसाम आदि इत्यादि, यो 7 राज्य छोडिकन दक्षिण भारत छोडिकन जम्मू काश्मीर छोडिकन हैन, जो सेन्ट्रल इन्डिया भन्छन् हैन, जो मध्य देश भन्थे प्राचीन कालमा, जो मध्य देश भन्थे, जो आज मध्य प्रदेश छ। हुन त मध्य प्रदेशभित्र आज युपीको भाग, बिहारको भाग, अब उडिसाको भाग पनि पर्छ हैन। तर मूल रूपमा यो बीचको इन्डिया, केन्द्रीय मैदान, समथर मैदान हो। इन्डियाको सबभन्दा ठुलो नक्सा भनेको यति हो। यो भन्दा ठुलो नक्सा तपाईँ कहीँ पनि पाउनुहुन्न। त इन्डियनहरूको पाखण्ड के छ अहिले भन्छ भने जो हिजोको कल्चर थियो नि वैदिक सभ्यता, त्यसपछि जो पौराणिक चाहिँ कालमा चाहिँ जुन संस्कार संस्कृतिहरू विकास भए, अब त्यसको प्रभावको त फराकिलो हुन्छ। जस्तो इस्लाम भने त साउदी अरब मात्रै होइन हैन, इस्लाम भने त पाकिस्तान हो हैन। जस्तै त्यो बेला पनि वैदिक सभ्यता भनेको त तपाईँको इन्डियाको केन्द्रीय मैदान मात्रै थिएन, त्यो वैदिक सभ्यता नेपाल पनि थियो, त्यो श्रीलङ्का पनि थियो, बर्मासम्म फैलिएको थियो, अफगानिस्तान पुरै थियो हैन। जस्तो महाभारत कालमा गान्धारीको कुरा आउँछ, कौरवीकी आमा उनी चाहिँ गान्धारका थिइन्, पाकिस्तान पनि थियो। अनि त्यो कल्चरको प्रभाव जहाँ थियो नि त्यो अखण्ड भारत थियो भनेर बकवास गरिरहेका छन् इन्डियनहरू। त्यो कहिले पनि थिएन, कहिल्यै पनि थिएन। सांस्कृतिक प्रभाव थियो एउटै, जस्तो अहिले इस्लामको पनि छ। अब आरएसएसले भनेअनुसार गर्ने हो भने त तपाईँको पाकिस्तान पनि साउदी अरब भयो, इरान पनि साउदी अरब भयो, ऊ पनि साउदी अरब भयो, धर्मको सांस्कृतिक प्रभाव सबै साउदी भयो। हो, यस्तो बकवास हो। हामी सतर्क हुन एकदम जरुरी छ। यिनीसँग वार पार हैन, या हामी रहन्नौँ या यिनी अपराधी रहन्नन्, यो लडाईँ नेपालमा सुरु नगरिकन चाहिँ अब हुँदैन। र अहिले इन्डियनहरू व्यवस्थित ढङ्गले यिनी अपराधीलाई प्रयोग गरेर एउटा नेपालको अस्तित्वलाई समाप्त मनोवैज्ञानिक रूपमै समाप्तवादी मिसनमा आएका छन्। यो मिसनलाई बुझेर राष्ट्रपतिले यति बेला बलियोसँग चाहिँ अडान राख्नुपर्छ। र मैले खबर पाएको छु, मैले पनि बुझेँ, जस्तो राष्ट्रपतिले सेनाका प्रधान सेनापति र निवर्तमान चाहिँ जर्नलहरू सबैलाई बोलाएर एउटा छलफल पनि गर्नुभयो। सबैको एउटै मत छ, कुनै पनि हालतमा यसको विरुद्धमा जानुपर्छ, राष्ट्रपतिले अडान राख्नुपर्छ, सेनाले अडान राख्नुपर्छ। र नागरिकताको नाममा देश मार्ने जो मिसनमा यिनीहरू आए, यी हत्या र अपराधीहरूलाई समाप्त पार्ने मिसनमा अब यही नागरिकताको यही विधेयक नै यिनको अन्त्यको कारण बनोस्। हामी सबै राष्ट्रपति र सेना सबै यो बाटोमा लाग्नुपर्छ। हामी यसको निम्ति व्यापक रूपमा अभियान चलाउँ। हस्, धन्यवाद।